UPA chairperson 2010 ma 2010 ma apa suba gisingle historic six schedule lai bachaunu ko lagi UPA chairperson Sonia Gandhi Manmohan Singh lai euta patrachar garnu hundai thyo euta chithi lekhnu hundai thyo ki tapaiharule lai bachaunu parcha teti bela malai bolaunu bhayo wahale malai bolaunu bhayo thyo Jalpaiguri ma laptop lera aunu parcha laptop ma typing garnu parcha type garnu parcha bhanera wahale malai bolaunu bhayo thyo mo tyahanera gayeko thye mo gayeko thye laptop lera र त्यति बेला आमा मलाई एकदमै बिहान बोलाउनु भएको थियो बिहान आठ बजीदेखि लिएर आप्पा छिटो उठ्नुहुन्थ्यो र आठ बजीदेखि मैले त्यहाँ टाइपिङ गर्नु सुरु गरेको दस बजीतिर तराईको एउटा ठुलो नेता जिएनएलएफमै थियो त्यति बेला तराईको म नाम लिनु चाहन्दिनँ तराईको एउटा ठुलो नेता फाँसी लिएर आउनुभयो फाँसी लिएर आप्पाले गोर्खाल्यान्ड भनेन भने म टुल्नुमै झुन्डिन्छु भनेर पेपरतिर माग्थेँ नि आप्पा गोर्खाल्यान्ड हुन्छ कि हुँदैन तिमी बोल्नुपर्छ भनेर आप्पालाई जबरजस्ती गर्नु थाल्यो यहाँ प्रत्यक्षदर्शीहरू छ पुरै छ म नाम कसैको काट्नु चाहदिनँ आप्पालाई सेवा गर्नुहुन्थ्यो फाँसी लिएर आयो गोर्खाल्यान्ड हुन्छ कि हुँदैन तपाईँ बताउनुहोस् आप्पाले भन्यो भाइ गोर्खाल्यान्ड नफल्ने बन्तरुल भन्यो त्यो मान्छे हुन्छ आप्पा म पार्टी छोड्छु अब भनेर स्वाट्टै जानुभयो त्योपछि हामी त्यतिकै काम गर्नु थाल्यो खाजा साजा खाएपछि एक बजी आप्पा अलिकति विश्राम गर्नुभयो म पनि एकछिन विश्राम गरेँ फेरि तिन बजीदेखि टाइपिङ गर्नु सुरु भयो तिन बजी टक्क उही बसिराख्नु भएको छ भीम सुब्बा एक सार्मी पनि हो लेखक पनि हो साहित्यिक पनि हो उहाँ टुक्रुक आइपुग्नु भयो भीम सुब्बा सर उहाँले किताबहरू लेख्नु हुँदै थियो र उहाँसँग गफसफ भयो म तिजेँ बिहान मैले राजा बिहान मैले त्यो लिडरलाई पनि भेटेको फेरि भीम सुब्बालाई पनि भीम सुब्बाले सोध्नुभयो आप्पा गोर्खाल्यान्डको चाहिँ के छ अब जन्मकुण्डली के छ यसरी सोध्नुभयो डाइरेक्ट सोध्नु भएन साहित्यिक मान्छे उहाँले भन्नुभयो आप्पा गोर्खाल्यान्डको जन्मकुण्डली कस्तो छ त्यति बेला आप्पाले भन्यो रोपेको चिज चाहिँ उम्रिन्छै उम्रिन्छ रोपेको चिज फल्छै फल्छ यसरी भन्नुभएको थियो आप्पाले त भन्यो तुर्यो भीम सुब्बा पनि जानुभयो त्यो अगाडिको तराईको लिडर पनि झुन्डिन्छु भने झुन्डिन्छ त झुन्डेर अर्को पार्टी जोइन गर्यो उनीहरू स्वाट्टै गयो अब त्यहाँ कन्फ्युजनमा चाहिँ म कन्फ्युजन भन्छ नि अब डाइलेमा अङ्ग्रेजीमा डाइलेमा भन्छ अब के हो सुभाष घिसिङज्यूले ढाक्नु त ढाक्दैन बिहान नफल्ने बन्तरुल भन्छ फेरि अर्को मान्छेलाई रोपेपछि हुन्छै हुन्छ अब मलाई सोध्नु मन लाग्यो तर अब मैले सोध्ने आँट गरिनँ म त्यत्तिकै असमञ्जसमा निक्लेर आएँ र एक हप्तापछि आप्पाले फेरि फोन गर्नुभयो ओ एकछिन आइदेऊ न त्यति बेला मैले प्रण गरेको थिएँ आजको दिनमा म आँट गरेर सोध्छु तपाईँले अस्ति एक हप्ता अगाडि दुईवटा कुरा भन्नुभएको छ म सुन्नु सकेको थिएँ सात दिन भयो एकजनालाई भन्नुहुन्छ गोर्खालाई नफल्ने बन्दरुल अर्कोलाई भन्नुहुन्छ रोपेको कुनै पनि चिज फल्छ अन्त मैले गएर त्यति बेला आँटै गरेर म्यान्डा म्यान हाम्रो म्यान्डा कहाँ छ यहाँ बसिराख्दैछ ओ म्यान चिया बनाऊ भन्दाखेरि आप्पा एक्लै त मैले सोधेँ आप्पा अस्ति त तपाईँले भन्नुभयो बिहान त्यो तराईको लिडर आउँदा गोर्खाल्यान्ड नफल्ने बन्तरुल भन्नुभयो फेरि भीम सुब्बा सर तिन बजीतिर आउँदा एकदमै फल्छ रोपेको चिज उम्रिन्छ के हो यो आप्पाले भन्नुभयो भाइ त्यो बिहान आउने चाहिँ अर्को यो कालो कालो तितेपाती नसुमिआएको त्यो बिगार्ने हो त्यसलाई मैले हुन्छ भने पनि त बिगार्छ मन परि खन्नु थाल्छ मन परि बोक्नु थाल्छ उम्रेको टुसानेको चिजलाई पनि त्यसले बिगार्छ नि अन्त त्यो बादमा आउने मान्छे चाहिँ अलिकति गम्भीर मान्छे हो साहित्यिक मान्छे हो इमान्दार मान्छे हो त्यसले चाहिँ पर्खिन्छ एक साल यो देश खाएर शेष भएको मान्छे हो
त्यसकोमा संयम छ, धैर्य छ, त्यसले पर्खिन्छ र गोर्खाल्यान्डको फल त्यसले पाउँछ, यसरी भन्नुभएको थियो।